2052 सालबाट नेपालमा सुरु भएको जनयुद्ध एउटा अभूतपूर्व घटना थियो। जनयुद्धसँग जोडिएका राजनीतिक, सामाजिक, आर्थिक धेरै पक्ष छन्, तर एउटा महत्त्वपूर्ण पक्ष सांस्कृतिक पक्ष पनि हो। 2052 फागुन एकमा तत्कालीन माओवादीले जनयुद्ध सुरु गर्दा जारी गरेको अपिलमा पनि सांस्कृतिक पक्षलाई महत्त्वका साथ उठाइएको थियो। तर सांस्कृतिक विचलनका घटना भने जनयुद्धकालमा आफ्नै पार्टीभित्र माओवादीले धेरै झेल्नु पर्यो। पार्टीभित्रै ठुलादेखि साना नेताहरूसम्म सांस्कृतिक विचलनको कारवाहीमा परे। पार्टीभित्र जनयुद्धताका एकपछि अर्को गर्दै यस्ता यौन काण्ड सम्बन्धी विवादहरू बढ्दै गएपछि यो जनयुद्धताका निकै बहस र टाउको दुखाइको विषय समेत बनेको थियो। पार्टीको केही बैठक यस्तै बढ्दो प्रवृत्तिमा केन्द्रित रहेका थिए। 2054 सालको केन्द्रीय समितिको बैठकमा यो निकै बहसको विषय बनेको थियो। जनयुद्धकालमा भएका र शान्तिक प्रक्रिया यताका केही वर्षमा भएका प्रेम र यौन सम्बन्धी विषयहरूबारे नेत्रपन्थीले 2066 सालमा जनयुद्धमा प्रेम र यौन भन्ने पुस्तक नै प्रकाशन गरेका छन्। आजको भिडियोमा हामी उक्त पुस्तकमा उल्लेख गरिएअनुसार माओवादीभित्र भएका चर्चित यौन काण्ड सम्बन्धी घटना अर्थात् माओवादीकै शब्दमा सांस्कृतिक विचलनका घटनाबारे चर्चा गर्नेछौँ। घटना एक, बादल र हिमानी बीचको सम्बन्ध। जनयुद्धका क्रममा माओवादीभित्र यौन काण्ड र कारवाही सम्बन्धी धेरै घटना भए। यसमा पनि पहिलो ठुलो र चर्चित घटना थियो रामबहादुर थापा र पम्फा भुसाल बीचको सम्बन्धको। जनयुद्धकै योजनाकार मध्येका नेता रामबहादुर थापा बादल र पम्फा भुसाल हिमानी बीचको अनुचित यौन सम्बन्धले उनीहरू दुवैलाई कारवाहीको अवस्थामा पुर्याएको थियो। माओवादीले बादल र हिमानी बीच भएको कारवाही प्रकरणलाई पार्टी दस्तावेजमा नै उतारेको थियो। घटना दुई, हरिबोल गजुरेल। जनयुद्ध थालिएको अर्को वर्षमै अर्का केन्द्रीय नेता हरिबोल गजुरेल अर्थात् कामरेड शीतल कुमार पनि सांस्कृतिक विचलन गरेकै विषयमा कारवाहीमा परे। शान्ति प्रक्रियापछि पनि उनीमाथि अनैतिक यौन सम्बन्ध राखेको अभियोग लागेको थियो। गजुरेल पार्टीभित्रकै नेत्री निरकुमारी दर्लामीसँग यौन सम्बन्ध राखेको अभियोगमा मुछिएका थिए। निरकुमारीका पति शेरमान कुँवरलाई 2061 सेनाले हत्या गरेको थियो। घटना तीन, ज्ञान प्रसाद गौतम। युद्धकालमै ज्ञान प्रसाद गौतम आलोक यौन काण्डमा मुछिए। जनयुद्धका दौरानमा माओवादीभित्र खुबै चर्चा भयो आलोक प्रवृत्तिको। आलोक पार्टीका जिम्मेवार नेता थिए। तत्कालीन अवस्थामा पार्टी पोलिट ब्युरो सदस्य रहेका आलोक पार्टीका सैद्धान्तिक पक्षको विषयमा विवादमा परे। त्यसबाहेक उनीमाथि गम्भीर सांस्कृतिक विचलनको समस्या देखिएको माओवादीले पुष्टि गर्यो। काभ्रेज थाइगर भएका आलोक त्यति बेला पूर्वाञ्चल प्रमुख थिए। माओवादी केन्द्रीय कार्यालय 2056 फागुनमा आलोकलाई अनुशासनको कारवाही गर्यो। तत्कालीन काभ्रे रामेछाप सेक्रेटरी रुकु चौलागाई अर्थात् कमरेड रचनासँग अनुचित यौन सम्बन्धमा लिप्त भएको आरोप आलोकमाथि लागेको थियो। पछि उनीहरूमाथि कारवाही भयो। पार्टीबाट उनीहरू निष्कासन समेत भए। माओवादीले नै उनलाई कारवाही गरेपछि श्रम शिविरमा पठाएको थियो। पछि आलोक श्रम कैदमै मारिए। उनी दोहोरो भिडन्तमा मारिएको माओवादीले बताएको छ। घटना चार, हेमन्त प्रकाश ओली। आलोक कारवाहीमा परेको आसपासमै माओवादीका अर्का नेता हेमन्त प्रकाश ओली सुदर्शन समेत यौन काण्डमा तानिए। पार्टीले उनीमाथि सांस्कृतिक विचलनकै प्रकरणमा कारवाही समेत चलाएको थियो। कारवाही लगतै पक्राउ परे सुदर्शन। उनी 2055 सालमा पक्राउ परि जेल परेपछि भने उनीमाथि पार्टीले कारवाही अगाडि बढाएन। उनीमाथिको यौन काण्ड सम्बन्धी घटना यसै सेलाएर गयो। हाल सुदर्शन नेकपा बहुमत नामको दलमा आबद्ध छन्। घटना पाँच, शक्तिबहादुर बस्नेत। यौन सम्बन्धी अर्को विवादमा तानिए केन्द्रीय नेता शक्तिबहादुर बस्नेत सुरेश सिंह। उनी एकजना पार्टीकै महिला कामरेडलाई गलत नजरले हेरेको अभियोगमा विवादमा तानिएका थिए। जनयुद्धकालमा शक्तिबहादुर बस्नेत भेरी कर्णाली राज्य समितिका इन्चार्ज थिए। जति बेला उनी एउटा महिला नेत्रीसँग जोडिए, माओवादीले उति बेला उनीमाथि छानबिन गर्यो। केही समयका लागि उनी केन्द्रीय समितिबाट निलम्बनमा समेत परे। शान्ति प्रक्रियामा आएपछि भने उनी गृहमन्त्री समेत भएका थिए। 2062 चैत्रतिर माओवादीका अर्का केन्द्रीय सदस्य यौन सम्बन्धी प्रकरणमा मुछिए। ती थिए हिमाल राई। उनीमाथि पनि सांस्कृतिक विचलनको आरोप लागेको थियो। अन्तत उनी एक वर्षका लागि निलम्बन समेत भएका थिए। घटना सात, मणि थापा। तत्कालीन माओवादी नेता मणि थापामाथि नाबालिक विवाह गरेको आरोप लागेको थियो। विवाह हुँदा उनकी श्रीमती रजना श्रेष्ठ 16-17 वर्षकी मात्र थिइन्। हाल थापा माओवादीबाट नेकपा एमालेमा प्रवेश गरिसकेका छन्। उनी केपी ओली सरकारका पालामा खानेपानी मन्त्री समेत भएका थिए। घटना नम्बर आठ,
माओवादी शान्ति प्रक्रियामा आएपछि पनि यौन काण्ड सम्बन्धी विषयहरू चर्चामा आइरहे। 2066 असार साउनमा माओवादी पोलिट ब्युरो सदस्य राम कार्की र सभासद सुशीला कन्दवासँगै जोडिएर अर्को विषय उठ्यो। कन्दवासँगै बस्ने माओवादीकै अन्य सभासदले उनीहरू बीच यौन सम्बन्ध रहेको आरोप लगाउँदै पार्टीभित्र यसो छानबिन गर्न माग नै गरे। दुईपटक छानबिन भयो तर आरोप पुष्टि भएन। तर यो प्रकरणले माओवादीको लिम्बुवान राज्य समितिमै खैला बैला मचिएको थियो। तर विवाद मिलाउने जिम्मा पाएका थिए माओवादीका तत्कालीन महासचिव रामबहादुर थापा बादलले। पछि उनले पनि विवाद मिलाउन सकेनन् र यो विषय सामने भयो। घटना नम्बर 9। माओवादीबाट 2065 सालमा सभासद भएकी निला सोमै पनि कारवाहीमा परेकी थिइन्। सभासद सोमै पाल्पा क्षेत्र नम्बर 2 संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ विजयी भएकी थिइन्। माओवादी पाल्पा क्षेत्र नम्बर 2 इन्चार्ज तिलक मल्लसँग अनुचित यौन सम्बन्ध रहेको भन्दै समाचार प्रकाशमा आएको थियो। दुवैलाई माओवादी मगरात राज्य समितिले साङ्गठनिक कारवाही समेत गर्यो। सोमैका पति तीर्थयुद्धकालमा सेनाहरूद्वारा मारिएका थिए।